विराटनगर स्थित एभरेस्ट सेकेण्डरी स्कूलले यस वर्ष पनि एभरेस्ट कार्निवल टू पोइन्ट ओ गर्ने भएको छ स्थापनाको एकतीसौं वर्ष प्रवेश गरेको एभरेस्ट कलेजले खेल मैदानमा शनिबारदेखि एभरेस्ट कार्निवलको आयोजना गर्ने भएको हो आज पत्रकार सम्मेलन गरी फागुन पाँचदेखि सात गतेसम्म एभरेस्ट कार्निवल हुने जानकारी गराएको छ विद्यालयका प्राचार्य टीकाराम पुरीले यो कार्निवलले विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन हुने बताए उनले यो भव्य कार्यक्रमबाट अन्य विद्यालयले पनि केही सिक्ने मौका पाउने जानकारी विद्यार्थी वर्षभरी में सिका विषय वस्तु एवरेस्ट कारवल अभिभावक बताए पहल दिन कक्षा दुईदि पांच सम्म का विद्यार्थी वर्षभरी में सिक विषय वस्तु विभिन्न परियजना को प्रस्तुति आप अभिभावक मजमा उनके दोसों दिन कक्षा देखि बाह कक्षा समी तैयार पारे विभिन्न प्रविधि युक्त परियोजना का कार्य वृहत विज्ञान प्रदर्शनी में राखिनेताई मापनको दिन एभरेस्ट सिंगिङ आइडल दुई हजार अस्सीको फाइनल प्रतियोगिता पनि हुने भएको छ उक्त प्रतियोगिताको फाइनलमा पन्ध्रजना उत्कृष्ट प्रतियोगीहरू प्रतियोगी पुगेका छन् उनीहरूलाई सहित पुरस्कृत गरिनेछ पच्चीस लाख रूपियाँ खर्च हुने भनिएको एभरेस्ट कार्निभलमा विध्यार्थीहरूको विभिन्न परियोजनाको प्रदर्शनी आर्ट ग्यालरी पुस्तक प्रदर्शनी खानाका स्टल राखिने स्कूलले जनाएको छ हाम्रो शिक्षण पद्धति विद्यार्थीहरूको सिकाई उपलब्धि विभिन्न विद्यामा उनीहरूको विलक्षण प्रतिभा जस्ता कुराहरूलाई एकसाथ हाम्रो समाजमा अगाडि पस्कनका निम्ति गत वर्षदेखि एभरेस्ट कार्निवल शुरू गरेको प्रिन्सिपल पुरीले बताएका छन् प्रिन्सिपल पुरीले स्कूलले गुणस्तरीय शिक्षासँगै सी र संस्कार सहितको युक्त शिक्षा दिएर अगाडि बढ़ेको बताएका छन् एभरेस्ट स्कूलमा कक्षा बाह्रसम्म दुई हजार पाँच सय विद्यार्थी अध्ययनरत रहेका छन् एभरेस्टले लगातार पाँच वर्ष उत्कृष्ट विद्यालयको रूपमा उपाधि पनि हासिल कर